हिजो घर गाडी भाडा नभएर मेरो बाबु मेरो आमा होइन मेरो तिनजना छोराछोरी जुन मेरो बच्चा मैले जति जे नि मेरो दुख गर्छु मेरो बच्चाहरूको लागि भोलिको दिनमा पड्केल्लै जस्तो हुन्छ मर्न चाहिँ म पड्केल्दै मर्छु जस्तो लाग मलाई यो मलाई हरेक मान्छेले आरोप मात्रै लाउँछ आरोप मात्रै लाउँछ मेरो गल्ती कहाँनिर नि थियो म के थियो म यही सोचेर यस्तो भयो कोही न कोही व्यक्ति छ त्यो व्यक्तिले गर्दाखेरि राधिका राउत आज पीडामा छ भनेर भनिराख्नु भएको छ त्यो इत... को व्यक्ति हो दिदी आज भनिदिनुहोस् न जब चौध वर्षको बच्चाले मैले बच्चा जन्मायो म बच्चा आफै थिएँ त्यो बेलादेखिबाट हार्न भने त्यो बेला श्रीमानको कुटाई गाली घेडा दुनियाँको घेडा तिरस्कार हर चिज सहँदै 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 आएँ यो बच्चाले आधी बाल र माटो खान्थ्यो ज्यामी काम गर्थ्यो यत्रो पेट मेरो अगाडि पेट पछाडिपट्टि एउटा बच्चा बोकेर अर्को बच्चालाई डोडेर बाल्व चाल्दा पनि म स्वतन्त्र थिएँ कसैलाई रोवाएर रो म शान्त मलाई शान्ति मिल्दै मिल्दैन अरूलाई लुवाएर मलाई शान्ति मिल्दैन त्यही कारणले अबको स्टाटसमा चाहिँ म जिउँदो हुन्न नै त्यो स्टाटसमा चाहिँ मेरो तिनवटा छोरी छोरीको जिन्दगी जिम्मा दिएर त्यो मान्छेको नाम तोकेर मेरै श्रीमानले भात खाने बेला सिगेर सिँगान हालिदिनु भयो लात हान्नु ला, भयो कुट्नु भयो आजसम्म अन वान पिस लाएर छाडा भएर हिँडेको कसैले देख्यो मकैको बिउ ल्याएर रोप्यो भने त मकै नै फल्छ क्या त्यहाँ गहुँ फलेको मैले आजसम्म देखेकै छैन आज राधिका दिदीलाई भेट्नको लागि हाम्रो शोभा मिश्र दिज्यू पनि आउनुभएको छ राधिका दिदी राधिका दिदीको छोरी हाम्रो प्यारी बहिनी लगायत तपाईँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण okay. म राधिका दिदीबाटै जान चाहन्छु अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था स्वास्थ्य अवस्था चाहिँ अब यस्तो छ बोल्न चाहिँ म जति पनि सक्छु बोल्न सक्छु एकछिन एकछिनमा एकदमै धेरै टाउको चड्किन्छ यो ठ्याक्कै यो आँखाको नसा ठ्याक्कै यहाँदेखिबाट यहाँदेखिबाट सट्टै यतिदेखिबाट लिएर मेरो यो पाटो नै नचल्ला जस्तो अनि यो खुट्टाको पनि नसा एकदम गाह्रो भएको छ यतापट्टि पाटो केही छैन मेरो यतापट्टि यहाँ त कहीँ कहिले दुख्थेन अनि यता मात्रै गाह्रो भएको छ अनि यो घरिघरि चाहिँ एकदम गाह्रो हुने अघि एकछिन चाहिँ बिहान जस्तै जस्तै कति बजेको थियो त्यो दस आठ नौ बजीतिर तिर होइन एघार बाह्र कति बजेको थियो त्यो बेला चाहिँ एकदमै हरेस खाएँ अब हस्पिटलबाट जिउँदो भएर फर्केर आएको थिएँ घरमा आएर चाहिँ मर्न लेखेको रहेछ भन्ने टाइपको त्यो लागेर अनिखेर बच्चाहरूलाई नि अब तिमीहरूको बाबालाई बोलाएर नाइरी त बना जेठो छोराको चाहिँ नायरी त बनाइदियो भन्न बना आएछ अनि त्यो बेला चाहिँ अब बाँच्दिनै जस्तो लागेको क्या मनदेखि नै भित्रैदेखि यसो गर्दा नि हुँदैन उसो गर्दा नि हुँदैन सोच्दै सोच्दिनँ दिमागमा केही नै सोच्दिनँ भने हुन्छु आउँछ कहाँबाट आउँछ आउँछ फेरि राम्रो कुरा आउँदैन आउने क्या एकजनाले यस्तो भन्नु थियो भने मलाई त्यसले किन त्यस्तो भन्यो होला त्यही मात्रै आउने अनि बुझ्न थालिहाल्ने अब यत्रो भएर फुल्छ पड्केल् जस्तो हुन्छ मर्न चाहिँ म पड्केरै मर्छु जस्तो लाग्छ मलाई यो यत्रो यत्रो हुन्छ यहाँदेखिबाटै यो अनि यो फुल्ने अनि यहाँ यत्रो हुने पछाडि अनि त्यो भइसकेपछि अनि टाउकै फुटेर मर्ने लेखेर चाहिँ कि खै भने जस्तो लाग्यो अनि अघि त्यति बाबा बोलाएर नागरिकता बनाऊ भन्नेसम्म त्यति अँ त्यो बनाऊ अनि गर भनेर त्यस्तो लाग्यो क्या अनि अब त्यसो भने मैले छोरालाई अनि नचाहिने कुरा नगर्ने यस्तो भने अनि फेरि एकछिन पछि एकछिन पछि एकजना पाहुना आउनुभयो भयो उहाँले साह्रै राम्रो पोजिटिभ कुरा गरिदिनु भयो निको भयो जस्तो फिल भयो फेरि एकछिन फेरि उहाँको कुराले फेरि अर्कै भए ठिनमै निको भएको जस्तो पनि भयो फेरि अनि त्यस्तो भइरहन्छ भइरहन्छ अनि मेन कुरा अहिले अब यो टाउको सबैभन्दा मेरो समस्या नै यहीँ छ अरू कहीँ नै छैन होइन त्यही मात्रै छ एकजनाले एक शब्द नराम्रो भनिदियो भने त्यो हजारचोटि आउने राम्रो चिजले पनि छिनमै निको पार्दिने त्यो खालको मात्रै भयो क्या भएको छ अनि हात हातखुट्टाहरू चाहिँ एकदम अब यो उठेर बस्ने म उभिनै सक्दिनँ क्या काम त्यस्तो कमजोरी भएको छु किन मनोबल अझै कमजोर हुँदैछ त मनोबल त एकदमै अब पहिला सुरुका आफैले गरेको भिडियोहरू अब घरिघरि हेर्छु कि हौसला मिल्छ कि कतै भनेर अनि त्यो भिडियो हेर्दा कतै त्यो म हो र जस्तो आफैलाई क्या मैले गरेको काम हो त त्यो म होइन होला किन त्यस्तो भएँ त यसरी म भन्ने टाइपको चाहिँ लाग्छ सबैभन्दा बढी पीडा चाहिँ कुन कुराले दिइरहेको छ अब त त्यत्रो दिनसम्म हस्पिटल बस्नुभयो छोरीको र छोराको रुवाबासी भयो हस्पिटलमा यता बुढा हुनुभएको असी वर्षको बुवा रुनु भयो हामीसँग आमा भयो हामी पहिलोपटक तपाईँको घरसम्मै आएका थियौँ त्यति बेला होइन एकदमै धेरै रुनु भयो के अब तपाईँ बिना उहाँहरू सबैजना अधुरो हुनुहुन्छ आमा अझ कति धेरै रुनु रुनुभयो पन्ध्र वर्षदेखि नै मलाई पालीकी मेरी छोरी मेरो त्यति धेरै सन्तान भए पनि मलाई राधिकाले जस्तो माया कसैले पनि गर्दैन भनेर आमा आफ्नो ठाउँमा एकदमै धेरै कमजोर पनि बन्नुभयो त्यति बेला त्यस्तो के कुरा छ र जुन कुराले तपाईँको मनोबल एकदमै धेरै गिराइरहेको छ यो कुराको त खासै उत्तरै छैन क्या मसँग के कुराले चाहिँ अलि अलि बढी पिडोलिरहेको हो तपाईँलाई पहिलो नम्बरमा सबैभन्दा म एकदमै चाहिँ अब्जसी छु जे जति मैले कामहरू गर्छु त्यो कामबाट जस पाउँदिनँ अनि अर्को कुरा म आफै दोषी हरेक कुरा मन खोलेर भन्छु मेरो दुःखको मेलो नै मैले दुःख पाउनुको मेलो नै सबैलाई विश्वास गर्नु विश्वास चाहिँ अनगिन्ती नै जसलाई धेरै विश्वास गर्ने त्यसैबाट नै मलाई घात भयो क्या जति धेरै विश्वास गर्थ्यौँ जुन मान्छेहरूसँग हरेक दुःखहरू सेयर गरिन्थ्यो त्यही दुःख सेयर गर्नु नै सबैभन्दा ठुलो गल्ती कमजोरी थाहा पाउने मेलो भएछ त्यो एकातिर छँदैछ यो इन्डस्ट्रीको पाटो बेग्लै छ अनि सबैतिर आ... क्या म तपाईँको यो त्यो के पनि के भन्ने अब यो अर्कालाई के दोष दिनु मै नराम्रो होला सायद अब यो अर्कालाई दोष दिँदा दिँदा नि थाकेँ दिएको पनि छुइनँ आजसम्म कसैलाई नराम्रो भन्यो नि छुइनँ तेह्र वर्षमा आमा बुवाले बिहे भन्ने के हो थाहा नपाउँदा बिहे गरेर दिएको श्रीमानसँग अग्निको कसम खाएर चाहिँ त्यत्रो कसम खाएर त्यो का कालमा बिहे गरेर बिहे गरेको श्रीमानसँग पनि छुट्याउनु भयो होइन माया गर्दा गर्दै पनि भाग्य अब कर्मलाई दोष दिउँ कसैलाई दोष नदिउँ अनि यतिका वर्ष छुटेर पनि उहाँको न मलाई एक रुपियाँ पैसा न मलाई बोली न मलाई नमलाई बरु उहाँको फोन आउँदैछ अब उहाँलाई पनि के थाबमा मर्नै लाग्यो भनेपछि माया लाग्यो कि बात जान्दिनँ अहिले पनि आइरहेको थियो फोन होइन अनि त्यो त्यस्तो अवस्थामा आब, अब कुनै शब्दै छैन क्या अब मलाई कसैले आरोप लगाउँछ अनि किन लगाउँछ आफैले आफैलाई पचासचोटि क्वेसन गर्छु म एक्लै बस्छु अनि क्वेसन गर्छु मलाई हरेक मान्छेले आरोप मात्रै लाउँछ आरोप मात्रै लाउँछ मेरो गल्ती कहाँनिर नि थियो म के थियो म यही सोचेर यस्तो भने आज अब तपाईँलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ आज दिदी पनि तपाईँलाई भेट्नकै लागि भनेर आउनु भएको छ म एकैछिनपछि दिदीसँग जोडिन्छु तपाईँलाई मर्न बाध्य बनाउने व्यक्ति चाहिँ को हुनुहुन्छ धेरैले अहिले कमेन्ट के गरिराख्नु भएको छ भने कोही त्यस्तो व्यक्ति छ जसले चाहिँ राधिकालाई एकदमै धेरै टर्चर दिइरहेको छ उसलाई मानसिक रूपमा एकदमै धेरै ग्रसित बनाइरहेको छ त्यो कोही न कोही व्यक्ति छ त्यो व्यक्तिले गर्दाखेरि रा, राधिका राउत आज पीडामा छ भनेर भनिराख्नु भएको छ त्यो को व्यक्ति हो दिदी आज भनिदिनुहोस् न यतिका धेरै मिडियाले तपाईँलाई खिचिराख्नु भएको छ यो जुन व्यक्तिले चाहिँ मलाई टर्चर त मलाई अर्काकै टर्चरको कारणले आज डिप्रेसनको शिखरमा पुगे यतिसम्म गरेर बसेको मान्छे यत्रो दुःख मेरो घरमा त ता जस्ताको छानो पनि थिएन नि त कुनै दिन मैले यही यही ठाउँमा आँगनमा ढिँडो पकाएर खाँदा नि म स्वतन्त्र भएर शान्त भएर नै बसेको मान्छे खुसी भएर नि रमाएर बसेको मान्छे हो नि त म अनि त्यो हुँदा पनि मलाई पीडा नहुने मान्छे जब आज मेरो सिरियल पनि राम्रै चलाएको छो छोराछोरी हुर्किँदैछ छो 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 आमा बुवा साथमा हुनुहुन्छ दर्शक साथमा हुनुहुन्छ भने यतिको सबै चिज हुँदै पनि अनि फेरि म मा, मलाई मर्नु मेरो घर चाहिँ सडक हो मेरो चाहिँ केही पनि छैन मेरो आफन्त पनि कोही पनि छैनन् भन्ने टाइपको त्यो खालको सोच आएर हिँड्नु त सानोतिनो चोर त छँदै छैन जुन दिन मैले अब यो कसैको नाम लिनुपर्छ र कसको कारणले भनेर मैले त्यो चाहिँ त्यो ब्लास्ट नै हुन्छ होइन त्यो यो त भनिहालेँ नि एकचोटि कालको मुखमा पुगेर स्ट्याटस लेख्दै गर्दाखेरि मेरो आँखाबाट दस धारा आँसु झरेको थियो हेर्नु त तपाईँले आज भन्दै गर्दाखेरि तपाईँको यस्तो सानो छोरीको छोरी बच्चाहरू के सक्दै छैन मेरो बच्चा म जब म अठार वर्षको उमेरमा तिनवटा सन्तान के आमा भएको तिनवटा बच्चा त खेर गएको त्यतिखेरसम्ममा जाब चौध वर्षको बच्चाले मैले बच्चा जन्माएँ म बच्चा आफै थिएँ त्यो बेलादेखिबाट हार्न माने त्यो बेला श्रीमानको कुटाइ गाली घेडा दुनियाँको घेडा तिरस्कार हर चिज सहँदै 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 आएँ यो बच्चाले आधी बाल्व र माटो खान्थ्यो ज्यामी काम गर्थ्यो यत्रो पेट मेरो अगाडि पेट पछाडिपट्टि एउटा बच्चा बोकेर अर्को बच्चालाई डोडेर बाल्वा चाल्दा पनि म स्वतन्त्र थिएँ मैले त्यो भारी बोक्दा पसल छार्दा हर कुरामा म स्वतन्त्र थिएँ तर आज म यति धेरै सफलता जुन किसिमको मैले यो सफलता पाउँदा पनि मैले यो सफलता पाउँदा पनि म मर्न किन जानु पर्यो होइन मलाई मर्न बाध्य कसले बनायो भनेर त्यो भन्नतिर भन्दा पनि कुन आर्टले कुन आर्टले मलाई अब यस्तो खालको व्यवहार गर्छन् म त नाम त यो क्षेत्रको यो ठाउँको यो व्यक्ति त जीवनमा लिनै चाहन्न लिनै चाहन्न कसैको दुनियाँको मन पापी होला मलाई रोउँदा शान्ति मिल्ला तर म कसैलाई रोएर म शान्त मलाई शान्ति मिल्दै मिल्दैन अरूलाई लुवाएर मलाई शान्ति मिल्दैन त्यही कारणले म डिप्रेसनमा पुगेँ म मानसिक हस्पिटलमा एघार दस दिनको दिनमा मलाई होस आउँदा म हस्पिटलमा रहेछु मानसिक हस्पिटलमा त्यो टाइममा मलाई कस्तो भएको थियो जब कि मेरै बच्चा मैले नचिन्दा मलाई कति गाह्रो भएको थियो होला आफ्नै सन्तान अनि त्यो त्यतिसम्ममा पुर्याउने मान्छे कतिसम्मको निच होला कतिसम्मको के होला त्यस्ताको नाम मेरो मुखबाट त्यस्तो मान्छेहरूको शब्द त्यो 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 मान्छेहरूलाई म मान्छे भन्दै भन्दिनँ कोही त्यस्तो कोही व्यक्ति छ जसले चाहिँ तपाईँलाई एकदमै धेरै टर्चर दिइराख्नु भएको छ त्यो व्यक्तिको नाम तपाईँ मिडियामा खुलाउन चाहनुहुन्न योभन्दा पनि बेसी टचर अब आयो भने योभन्दा नि बेसी टचर आयो भने मेरो तिनजना बच्चा आमा बुवा की त बरु बाबा अरू छोरीले पनि पाल्छन् किनकि म मात्रै होइन म मलाई भनिहालेँ नि म जिन्दगीमा हरेक चिजदेखि हार्दै जित्दै हार्दै जित्दै गरेर एक्लै सङ्घर्ष गर्दै आएको मान्छे हो कुनै मान्छेलाई यसले गर्दा मलाई यस्तो गर्यो भन्नुपर्ने दिनमा चाहिँ आजको भन्दा दर्दानाको स्टाटस आउँछ अबको स्टाटसमा चाहिँ म जिउँदो हुन्न नै त्यो स्ट्याटसमा चाहिँ मेरो तिनवटा छोरी जिन्दगी जिम्मा दिएर त्यो मान्छेको नाम तोकेर हर चिजहरू छन् मसँग प्रमाणहरू छन् धेरै चिज छन् भन्दै भन्दिनँ भन्दै भन्दिनँ सहेको सिद्ध भन्छन् र सिद्ध जति सहयोग त्यति राम्रो भएको छ क्या मलाई सहेरै राम्रो भएको छ क्या मलाई आजसम्म म सहेरै आएको हो मलाई कुनै दिन मेरै श्रीमानले भात खाने बेला सिँगेर सिँगन हालिदिनु भयो लात्कालात हान्नु भयो कुट्नु भयो सुत्केरी बेलामा मैले भात खानु भातको साटो पिटै खाएँ त्यो पनि खपेँ मेरो छोरा छोरी त्यो अवस्थामा मैले जा म हिँड्ने बेला मेरो श्रीमानसँग छुटेर हिँड्ने बेलामा मसँग एक सय पैसा र एउटा मोबाइल थियो रोडमा आएँ फेरि यो सृष्टि गरेर बसेँ त्यो पनि हार मानिनँ भने म सानोतिनो चिजले डिप्रेसनमा जाने र हार मान्ने त म मान्छे हुँदै होइन हुँदै होइन मेरोमा अनगिन्ती छोरी मान्छे आउँछन् दुःख पाएको उनीहरूलाई हौसला दिएर यो बाटो हिँड यस्तो गर त्यस्तो गर यस्तो भनेर भन्ने मान्छे म आफै यस्तो त हुँदै हुँदैन थिएँ तर मलाई टर्चर यति चम्म छ भन्ने कुरा त म त्यो भन्न परेको दिनमा तिनीहरूको नि जिन्दगी चाहिँ रहँदै रहँदैन जसको कारणले आज यो टर्चर छ त्यसको जिन्दगी पनि रहँदै रहँदैन तर गरी खाउन जसले मलाई यो गर्यो यति धेरै राम्रो होस् म परमेश्वरको छोरी हो प्रभु यति राम्रो होस् तिनीहरूलाई यति धेरै राम्रो होस् मलाई रौँदा शान्ति मिल्योस् म यही uh -huh. नै भन्छु र भोलिको दिनमा अब योभन्दा पछाडि पनि म यत्रो सहेर मलाई जसले टचर दिइरहेको छ यो त्यो नै भन्दिनँ धेरै छन् मलाई टचर दिने तर यो मान्छेको नाम कुनै दिन खुल्यो भने मेरो जिन् मेरो तिनवटा बच्चा जिम्मेवारी दिएर मेरो जीवनभरि एकमुट्टी सास रवान् जोलसम्म त्यो मान्छेले म मान्छे हो कि के हो भनेर त्यो त्यसलाई नि बाँच्न यो धरतीमा टेकेर जिउँदो जिउँदो भए पनि जिउँदो छु जस्तो नपारिकन मार त्यो भएर म मर्छु अरूलाई मार्दिनँ आफै मर्छु र तिनवटा बच्चा योभन्दा सेकेन्डचोटि चाहिँ अब यो टचर आयो भने म सहन्छु मैले धेरै सको छु सहन्छु नै म नाम त मरि जाला ठकै मरे नि भन्दै भन्दिनँ भनेपछि तपाईँले अहिले यस्तो भनिराख्दाखेरि कतिपय दर्शकले फेरि कस्तो खालको कमेन्ट पनि गर्नुहोला भने कसैले अब हाम्रो समाज एकदमै धेरै नराम्रो छ होइन पितृ सतात्मक समाज हो हाम्रो यहाँ महिलालाई कहिले पनि प्राथमिकता दिँदैन हाम्रो समाजमा त्यो भएको भएर तपाईँले अहिले यसरी चाहिँ जवाफ दिँदै गर्दाखेरि कतिपय दर्शकले के लेख्नुहुन्छ भने तिनजना छोराछोरी होइन हुर्किँदैछ बुवामा साथमा हुनुहुन्छ भोलि तपाईँलाई पनि कसैको मायाको आवश्यकता पर्ला मायाको झुटो आश्वासन देखाएर तपाईँलाई अहिले टचर दिँदैछ भन्ने प्रश्न दर्शकहरूले गर्न सक्छ यो सत्य हो यो त मरिजाला हुँदै होइन यो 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 योपट्टि त हुँदै होइन यो यो चिजमा त हुँदै होइन भनिहालेँ नि मैले होइन यो यो यतातिर यो मेरो जिन्दगी त म त जिन्दगीमा म मेरो जिन्दगी भनेको मेरो श्रीमानले मलाई चटक्कै छाडेर जाँदाखेरि एक्काइस वर्षको थिएँ विदेशबाट फर्स्या फर्केर आउँदा अट्ठाइस वर्षको भएँ त्यो अट्ठाइस वर्ष पनि मलाई कसैको साथ र सपोर्ट अर्काको श्रीमान चाहिएन र अहिले पनि श्रीमान छोडेको ठ्याक्कै पाँच वर्ष भयो तपाईँहरूले नै खिचेको कुनै दिन मेरो भिडियो पाँच वर्षको पाँच वर्षमा रातिकेर आउँदा कहाँ थियो के भयो के गर्दैछ राधिका राउतलाई अमृत मिष्टन चाहिने होइन ढिँडो र साग भए पुग्ने राधिका राउत मेरो युट्युबमा पाँच हजार चार हजारवटा भिडियो होला नि सायद छैन त त्यो भिडियो भए पनि आजसम्म अन वान पिस लाएर छाडा भएर हिँडेको कसैले देख्यो फरिया चोलो ला लाएरै यो अनुहारमा चाहिँ पो त्यो बेला नि थियो यो अहिले बरु अलिअलि पेनास्टिक किनेर लाउनुपर्छ भन्ने बुद्धि आयो थाहा पाएँ अनि राधिका राउतले सिरियल आज बनाएको होइन राधिका राउतले एक्सन भन्न नजान्दा क्यामेरा त्यहाँ राख्दा के हुन्छ थाहा नहुँदा गरे अनि यो प्रयास यो दुःख गरेपछि म कहाँ विश्वास गर्छु भने जतिसुकै मान्छेले जेसुकै होस् होइन यो धरतीमा मकैको बिउ ल्याएर रोप्यो भने त मकै नै फल्छ क्या त्यहाँ गहुँ फलेको मैले आजसम्म देखेकै छैन कोदो रोपेँ कोदै फल्छ फल्ला बरु एउटा रुपियाँको ठाउँमा दुईवटा फल्ला एउटै फल्ला तर फल्ने त्यही नै हो होइन अनि माथिबाट खोला बग्छ कहिल्यै तलबाट उँभो खोला बगेको छैन mm. माथिबाट पुग्छ पुग्ने कहाँ गएर समुद्रमा नदीमै गर मिसिनी होइन र यहाँ जसले मलाई जे गरे नि जति टचार जसले जे जस्तो सुकै गरे पनि मिसिनी त्यो नदीमा पुग्ने थोका जहाँ पनि पुग्ने धारो बगेर जाने थिएँ कुलो बगेर जाने थिएँ उम्रेको पानी सबै चाहिँ त्यही कोसीमा गएर बगिन्छ होइन भेटाउने ती होइन घाम बिहान त्यहाँबाट अस्ताउने उस उजाउँछ जाने ती अस्ताउने होइन कसैले फरक पार्न सक्छ यहाँ सक्दैन भने अब मलाई डिप्रेसनमा पुर्याउन बाध्य गराए गराए अब आँसु झारेर के काम म त मेरो यहाँ आँसु त म मरिजाला अब रुँदै रुँदैन सिद्धिनै सक्यो तर यहाँ मेरो मुटु आमा छ म कमजोरी छु क्या अहिले मेरो मुटु आमा छ मलाई गाह्रो भएको छ होइन अब यो त्यो हस्पिटलको बेडको अनि त्यो एघार दिनको त्यो बिओसी चालले नै सारा चिज बताएको छ मैले भन्नै पर्दैन त्यही चिजले देखाएको छैन र छर्लङ्गै पारे होइन र आफू नै आफूले जन्म दिएको छोरीलाई पनि तपाईँको तिनजना बाउ आमा नचिन्ने छोर छोरी नचिन्ने आका कोही नचिन्ने बच्चा दुई वर्षको बच्चाको याद छ मलाई ऊ बेला दुई वर्ष मेरो जेरो छोरा दुई वर्ष छ भनेर रहेछु मैले भिडियोमा अनि त्यो बियोसी अवस्थामा जब त्यो अवस्थामा म छु भनेपछि त्यो अवस्थामा म मा पुगेँ भने चाहिँ अब अरू बोलिरहनु पर्ने स्पष्टीकरण केही दिनुपर्छ जस्तो लाग्दैन त्यो बेकारमै त त्यस्तो हुँदै हुँदैन नि त केही न केही टचर छर नहुन्छ अनि म के भन्छु भने यति कुरा मलाई कलाकार क्षेत्रकोले भने पनि बाहिरकोले भनेको नि जाँसुकैले भने पनि मलाई मेरो शत्रु कोही छन् जस्तो लाग्दैन म तपाईँ जस तपाईँहरूले मलाई जुन क्षेत्रकोले पनि यही क्षेत्रको त भन्दै भन्दिनँ जुन क्षेत्रकोले नि तपाईँले मलाई गलत सम्झिनुहुन्छ भने नि म तपाईँहरूलाई कहिल्यै जिन्दगी गलत सम्झिन्न यो कुरो स्पष्ट हुनुहोस् सोध्नुहोस् तपाईँले पुज्ने भगवान्लाई राधिका राउतको मन पापी छँदै छैन आउनुहोस् म म कहाँ सारा लिन म तपाईँहरूलाई सहारा दिन छाड्दै छाड्दिनँ राधिका राउतकोमै आएर आजसम्म तिन सयजना जति कलाकार भएर जाने मध्ये धेरै छन् मेरा कलाकारहरूको इन्टरभ्यू लिन सक्नुहुन्छ कस्तो लेभलको मान्छे आएर कस्तो भएर कहाँ गए आजसम्म यहीँ आएर खेलेर जानीहरूले कति सिरियल बनाए कसैको रिसरा डा गरेको पनि छैन र म अर्काको गर्दा पनि गर्दिनँ र बाहिर फिर्ने अनि अर्को कुरा पैसै कमाउनको लागि जो कोही नि म यही भन्दिनँ है यो इन्टरभ्यूमा फेरि भोलि मलाई गलत नभनौँ फेरि म बल्ल अलिकति आएको छु फेरि मलाई मर्न बाध्य नबनाइयोस् यही फिल्डको र यही क्षेत्रको भन्दिनँ पैसै कमाउनको लागि बिन्ती छ तपाईँले नौ महिना कुखमा राखेर तपाईँको बाबाआमाले जन्माएको हो छोराछोरी कतिलै ठाउँमा पुगोस् भन्ने हुन्छ र आफ्नो छोराछोरीले कतिलै संस्कार गरोस् भन्ने हुन्छ तपाईँको जन्मदिने आमा बुवालाई नै तपाईँको जन्मदिने आमा बुवाको लागि र यो समाजको लागि अनि मानवताको नाताले पनि पैसा कमाउनको लागि हद पार नगर्नुहोस् नगिर्नुहोस् पैसा कमाउनको लागि ज्यामी काम गरे पनि आउँछ भर बेलुका हजार रुपियाँ कसैको दिशा के भन्छ टोइलेट सफा गरे नि आउँछ मलेसिया गए पनि पचास साठी हजार कमाइन्छ यहीँ नि कमाइन्छ तरकारी बेचे नि कमाइन्छ अनि अर्को कुरा है अर्को कुरा चर्चामै आउन भाइरलै हुनलाई चाहिँ फेरि होइन केही काम गर्नु पर्दैन हो चर्चामै आउनलाई केही के गर्नु पर्दैन राधिका राउत चाहिँ चर्चामा आएको चाहिँ मेरो त बाध्यताले भिडियो भाइरल मेरो बुढाको विषयमा मेरो जे थियो त्यही यथार्थ पोख्या हो त्यही कारणले भाइरल भएर ट्रेनिङमा परेर इन्टरभ्यू लिन आउनु भएको दि खोज्दै गएको पनि होइन साठीजनालाई इन्टरभ्यू दिने बेला तपाईँ नै हुनुहुन्थ्यो साठीजना अन्ठाउन्नजनालाई गन्या छु मैले क्यामरामा फोटो अझै छ मेरो त्यो बेला पनि राधिका राउत लाइभ हेर्ने मात्रै त्यति बेला त तिन लाखभन्दा बढी त्यो बेला पनि राधिका राउत त्यो बेला पनि राधिका राउत टुप्पला पलाएको झैँ भएन फेरि सेकेन्ड सेकेन्डचोटि म टिकटकमा भाइरल भएँ त्यो बेला पनि म टुपा र पला झैँ म हिजो नि त्यही थिएँ आज नि त्यही थिएँ भोलि नि त्यही छु म हिजो देखेको भन्दा केही फरक देख्नु भयो चार वर्ष बचा पछाडि म त्यही छु र यही रहन चाहन्छु म म कहिले पनि त्यही कारणले गर्दाखेरि पैसै कमाउनको लागि कसैको भावनामाथि नखेल्नुहोस् हो भावनामाथि म यही सिकाउँछु तपाईँहरूले सायद नजानेर होला पैसा mm कमाउनको लागि चाहिँ नगिर्नुहोस् -hmm. पैसा इमान्दार साथमा पनि कमाइन्छ हेर्नुहोस् बा खेतामा गएर सिस्नो सिस्नो टिपेर ल्याएर बेच्नुहुन्छ भने त्यो पनि पैसा आउँछ तर इमान्दार र इज्जित शिर ठाडो पारेर हिँड्नको लागि भनेको चाहिँ इज्जतै चाहिन्छ चा। त्यही भएर खोले खाएर रातिकै रात आज हजुरहरू भेट्न आउनु भयो आज मेरो हस्पिटलमा अहिले हस्पिटलदेखि यहाँसम्म आउँदा गनेको यिनीहरूले गर्दाखेरि हजारजना भेट्न आउनु आउनुभयो अरे अब अरू त आउन पाउनु भएन अनि त्यो हजारजना मान्छे चाहिँ लिप्स पाउडर घसेर कसैलाई ठगेर वान पिस लाएर भेट्न आउनु भएको होइन ऊ त्यो चुल्हामा बसेर पहिला पहिला छानो मिनाको आकाशको धरतीमा ढिँडो पकाएर खाएर ममै ढिँडो पाक्यो भन्दै खाएको भिडियो दसौँ लाखले हेर्नु हेर्नुभयो आज पनि म त्यो ढिँडो ती पकाएर खाँदैछु अहिले बिहान पनि मैले त्यही ढिँडो खाएको मलाई त्यो ढिँडोमा शान्ति मिल्छ सागरा सिस्नु खाएको बेला आनन्द हुन्छ र किनकि हामीलाई मासु खाँदा पनि असन्तुष्टि भएको जस्तो हुन्छ किनकि अर्काको प्राण लिएको हो धर्मी मान्छे कोही हुँदैन हामी सबैजनाले धर्म गरेको भन्दा नि कता न कता एउटा किरो चाहिँ मारेको हुन्छौँ हिँड्दा पापी चाहिँ छौँ तर त्यतिसम्म हदसम्म निचै बन्नेर पाप चाहिँ नगर्नुहोस् कसैको भावनालाई नरहर्नुहोस् मान्छेलाई त्यस्तै छ ठगी दुई नम्बरी गरेर ठगेरै खान्छ भने त्यही ठगेरै राम्रो भएकै छ भने चाहिँ त्यस्तालाई चाहिँ जस्तो गर्छु भने नि भयो खाल्टामा हाल्छु भने नि भयो पुर्छु भने नि भयो मार्छु भने नि भयो जस्तो गर्छु भने नि म थोरै नानीसँग जोडिन्छु र दिदीसँग म जोडिन्छु त्यसपछि मम्मीको कुरा सुनिहाल्नु भयो कि हस्पिटलमा तपाईँ र तपाईँको दाई हुनुहुन्थ्यो होइन सानो सानो अब पढ्नुपर्ने बच्चा आमालाई गएर कुरी राख्नु भएको थियो कति धेरै रुनु भयो कि पक्कै पनि त्यो ठाउँमा हामी आफै अथवा अरू कोही हुनुभएको भए पनि जो पनि भावुक भइहाल्छ अहिले आमाले केही कुरा भन्दै गर्दाखेरि यति बुझ्ने भइसक्नु भएको रहेछ कि तपाईँ त्यो आमाको प्रत्येक शब्दले तपाईँको मन रुँदोरहेछ कि अहिले पनि होइन मम्मीलाई आज यो अवस्थामा पाउनुभयो मम्मी भएन भने त हामीलाई कसले पाल्छ भनेर कति धेरै रुनु भएको थियो धेरैले माया गर्नुभएको थियो त्यो भिडियोमा आज मम्मीलाई यो अवस्थामा पाउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ म त एकदम धेरै अस्ति <coughs> रुगा खोपी लाएर एकदमै धेरै खुसी छु होइन मम्मी जस्तै जति बेला त्यो हस्पिटलमा जस्तो कमजोर देखियो नि अहिले यो बोल्दाखेरि त्यस्तो कमजोर मलाई लागेन होइन मम्मीले जुन तरिकाले यो प्रश्नको उत्तर दिनुभएको छ नि तपाईँले गरेको हो जुन मान्छेले मम्मीलाई यस्तो अवस्थामा पुऱ्यायो तिनीहरूलाई नै यस्तै तरिकाले उत्तर दियोस् भन्ने चाहिँ म चाहन्छु त्यो चाहनुहुन्छ किनभने अब त बुझ्ने पनि भइसक्नु भयो नि आज मम्मीले तपाईँहरूलाई कुन दुःखले हुर्काउनु भएको छ तपाईँहरू तिनजनालाई भन्ने कुरा को त्यो दुःखको महसुस अब मजाले गर्न सक्नुहुन्छ एकदम मम्मीले जति दुःख त अब हामीहरूले त पाएनौँ किनभने मम्मीले त यतिको त हामीलाई सुखमै हुर्काउनु भएको हो होइन अहिलेसम्म दुःख भनेको के हो महसुस पनि गर्न दिनु भएन होइन सायद हामी सानो हुँदाखेरि दुःख थियो होला तर त्यो त्यति बेला त हामी बुझ्ने थिएनौँ नि त हामीलाई कस्तो दुःख छ भनेर तर हामीले जबदेखि याद गर्न थाल्यो मम्मीले हामीलाई दुःख के हो भनेर त्यो पनि अनुभव गर्न दिनु भएन हामी यहाँ बस्छौँ होइन मम्मीहरू ढिडो खानुहुन्छ हामीले ढिँडो पनि खाँदैनौँ होइन हामी खानै खान्छौँ हामीलाई त ढिँडो मन पनि पर्दैन होइन सायद हामी जत्रो बच्चाहरू कसैलाई मन पर्दैन होला होइन अनि मम्मीले हामीलाई त्यस्तो कहिले पनि खाने कुनै पनि कुरामा अभाव गर्नु भएन बिहानदेखि काम गर्नुहुन्थ्यो ज्यामी काम गर्नुहुन्थ्यो पहिलादेखि नै कला कलाकारि क्षेत्रमा त आउनुभएको होइन पहिलादेखि नै एकदम सुखमा राखेर पाल्नु भएको होइन मम्मीले त्यही भएर अहिले जसरी मम्मीले बोल्नुभयो नि त्यसरी नै मम्मी तपाईँले हिम्मत गरेर अगाडि बढ्नु होइन यो जसरी भनिन्छ नि के भन्छ इटका जवर फलामले काट्छ भने हो त्यस्तै हो मम्मीले एकदम राम्रोसँग अरूले जे भन्नुहोस् त्यो मतलब नगर्नुहोस् होइन यसरी नै जवाफ दिनुहोस् उनीहरूलाई तपाईँ कमजोर भयो भने चाहिँ उनीहरू रमाउँछन् क्या त्यही भएर तपाईँले यसरी नै जवाफ दिनुहोस् कति धेरै माया गर्ने छोरी अब म यता हाम्रो दिदीसँग जोडिन चाहन्छु आज हाम्रो राधिका दिदीलाई भेट्नको लागि उहाँकै घरसम्म आउनु भएको छ कसरी चिन्नुहुन्थ्यो उहाँलाई उहाँलाई त म पहिल्यैदेखि चिन्थेँ उहाँको जुन श्रीमानलाई लिएर मिडियामा आउनुभयो नि त्यो बेलादेखि चिन्थेँ किनभने उहाँले कस्तो पोलाइटले हाँसेर बोल्नुहुन्थ्यो भने उहाँको श्रीमान चाहिँ अलिकति अर्कै भएर बोल्नुहुन्थ्यो कि किनभने हामी पनि नारी हो हाम्रा श्रीमानले त्यस्तो व्यवहार गरे भने हामीलाई पनि राम्रो लाग्दैन अनि बिचरा उहाँ जहिले पनि हाँसेरै बोल्ने डोरी पनि गाउने त्यस्तो श्रीमान चाहिँ त्यस्तो अनि डिस्कस पर्यो भने त मलाई पनि थाहा थियो म हेर्ने भएपछि अनि त्यसपछि त्यो बेलादेखि नै हेर्न थालेँ अब मैले होइन हेर्न थालेँ नरहनु हेरौँ कमजोर हुनुहुँदैन अनि मैले त्यो बेलादेखि हेरेपछि अनि अहिले पनि त्यो सिरियलहरू बनाउँदाखेरि पनि कस्तो हिम्मत नआरेको यो केटी मान भन्नुपर्छ यो केटीले बच्चाहरू सबै हेरेर स्याहारेर आमा बुवा पालेर यस्तो पो नारी त भनेर मलाई एकदम खुसी लाग्थ्यो क्या एकदमै खुसी लाग्थ्यो जहिले पनि मैले देख्दाखेरि इन्टरभ्यू हेर्दाखेरि पनि एकदमै खुसी लाग्थ्यो अनि अहिले बिरामी हुँदाखेरि चाहिँ मलाई एकदमै मनले मानेन एकचोटि भेटौँ कि जस्तो लाग्यो कि मलाई भेटौँ कि जस्तो लाग्यो अनि नरुनु अनि अब उहाँले हिम्मत नआ भने अब बच्चाहरू ठुला भइसक्यो होइन हिम्मत हार्न चाहिँ हुँदैन होइन अब ऊ जस्तोले जस्तो व्यवहार गर्छ उसलाई त्यस्तै व्यवहार गरेर चाहिँ आफूले हराउन सिक्नुपर्छ अब हेर्नु तपाईँलाई भेट्नको लागि यसरी घरमै आउनु भएको होइन नरुनु है म त एकदमै नरुनु भन्छु है नरुनै यो महान मान्छेलाई त यस्तो रोएर कमजोर हुनुहुँदैन नि झन् यस्तो हाँसी खुसी मान्छे यस्तो मान केटी जति अप्ठ्यारो पर्दा पनि जहिले पनि ह्याप्पी भइरहने मान्छे भने यस्तो रोएर कमजोर हुँदैन कि अहिले बिरामी भएको बेलामा रोएर कमजोर हुने नै होइन अब बच्चाहरू यस्तो हुर्किया छन् कसरी केही गर्ने आँटै गर्दैनन् अब mm. आफू हिम्मत नहार्नु केही हुँदैन तपाईँ यत्रो सङ्घर्ष गरेर आएको मान्छे आज रोएर कमजोर बन्नै हुँदैन कि कमजोर बनि नै होइन केही अप्ठ्यारो पऱ्यो भनेर रुनि mm. होइन त्यस्तो कुरा सम्झेर पहिलाको कुरा सम्झेर रुनि नै होइन के अब भोलिको दिन सम्झिने आज जे छ त्यसमै खुसी हुने बच्चाहरू यत्रा हुर्किया छन् यस्तो बच्चाहरू ज्ञानी छन् छोराहरू पनि ज्ञानी छन् बिचरा मकै बेच्न जाऊ भन्दाखेरि पनि बच्चाहरू जान्छन् कि त्यो छोराहरू मलाई यस्तो खुसी लाग्छ कि आमा मेहनत गर्ने बिचरा पढ्ने बच्चाहरू मकै बेच्न जानु मान्छन् त एकदमै त्यो काम एकदम राम्रो कुरा के भन्छ नहुनु त्यस्तो आजसम्म जति पनि मान्छेले मलाई भेट्नु भयो जति मान्छेले मेरो भिडियो हेर्नुहुन्छ कुनै मान्छेले पनि तैँले सुखाले गरेको हो भनेर भनेकै छैन तपाईँले कति दुःख गरेर तर जुन मान्छेले प्रत्यक्ष मैले खाइ नखाई काम गरेको एउटा कलाकारलाई दिँदा कलाकारलाई दिने पैसा नभएर यो नाकको ना फुली बेचेर मैले दिएको मलाई यो भाउ सरिता भाउजूले पछि ल्याएर लगाइदिनु भयो होइन अनि यो फुली कलाकारलाई पैसा दिनलाई नभएर एउटा फुली बेचेर तल गोकर्णमा लगाएर एउटा फुली बेचेर पनि पैसा दिएर त्यस्तो दु गरेर सुटिङ गर्ने टाइममा मैले त्यो आफ्नो ज्यानको पर्व नगरिकन यति धेरै यस्तोमा अस्ति यहाँनिर यति सट्टै काटेर चाहिँ त्यो काट्दा पुरै छाती काट्या भए कस्तो हुन्थ्यो होला होइन त्यो थियो अनि इरिगेसन भएर मैले यो खुट्टा टेक्न त यसरी खल्ट्याक खल्ट्याक गर् गर्दै बोल्न नसकेर त्यो हात हातखुट्टा कामेर मैले खाना खाएको पनि थाहा हुँदैन नखाए पनि थाहा हुँदैन अनि त्यस्तो गर्दाखेरि असार साउनको बेलामा यो पारी भिनाजुको घरबाट सुटिङबाट फर्केर आउँदा दाईहरूले देख्नुभएको छ है बाह्र बजे एक बजे राति बाल्टिनले खनाएको जस्तो पानीमा ब्यात्तै भिजेर आउँदाखेरि त्यस्तो त्यस्तो गरेर जे जे चिज गर्थेँ मैले नेचुरल गर्थेँ मलाई कसैले कपाल भुज्लाएन मैले मलाई साँच्चीकै भुज्लाउनुहोस् भन्थेँ किनकि मलाई मैले जे गर्थेँ म रियालिटी गर्न चाहन्थेँ मैले त्यति दुःख गरेर त्यति कष्ट गरेर काम गरेको देख्दा देख्दै पनि देख्दा देख्दै पनि जुन एकदमै नजिकको मान्छेहरूले मलाई मा किन खेदो गर्छन् मलाई एकदमै दुःख लागेको चिज किन मलाई बुझ्दैनन् किन मेरो भावनालाई बुझ्दैनन् भन्ने मात्रै मलाई दुःख लाग्छ कि यस्तो कसैलाई नै नपरोस् कोही मान्छे यस्तो नहोस् होइन आज मे म मरेर त केही हुन्थेन तर म सिङ्गल थिएँ भने केही फरक पर्थेन आज बाउको काख जमानादेखि खोसियो होइन कसैको माया पाएनन् आफन्त भनेको के हो अहिलेसम्म पनि काका काकी का तल्लोहरूमाहरूको का। आफ्नै बाउको दाजुभाइ त छैनन् तर तलहर मालाहरूको काका काकी भनेको को थाहा छैन उनीहरूलाई अहिलेसम्म चिने होइन एकलौटी एक साथ ल्याएर यसरी जन्माएर यत्रो बनाए तर पाँच वर्षपछि हिजो फुपूहरूसँग भेट भयो यिनीहरूको है आजसम्म मेरो बच्चाहरूले कोही बाचरा बास राम्रोसँग चिन्दैनथे भन्ने एकलौटी यसरी हुर्काइयो गरी यही बच्चाको आँखामा आँसु कसरी हेर्न चाहन्छन् अनि यो बच्चाको आमाको काख कसरी खोज्न सक्छन् के मान्छेले कसरी अनि यो बुढाबुढी बुआमा जुन मेरो मेरो बाउ मेरो आमा होइन मेरो मेरो तिनजना छोराछोरी जुन मेरो बच्चा मैले जति जे गरेछु नि मेरो छोराछोरी गयो भने पनि

मेरो बच्चाले सही सिकाउँछु मेरो बच्चाहरूले राम्रो गरोस् भन्नु आजसम्म एकचोटि मैले गलत बोलिनँ बच्चाहरूलाई राम्रै सिकाएँ मेरो बाबुले गेम खेल्थ्यो एकचोटि तैँले गेम खेल्नुहोस् भने बाबा म मर्छु तिमीहरूको लागि बाँचेको भने मेरो पनि लाउ लगाउ भन्ने उमेर थियो दस वर्षको उमेरमा घरै नजिकको दाइको होटलमा आमा भाँडामा नआयो त्यसपछि तिन वर्षपछि घर गयो तेह्र वर्ष पुगेर चौध लाग्दा बिहे भयो पन्ध्र वर्षमा म जब पहिलोचोटि मान्छे छोरी मान्छे बिच हुने भन्दा पनि अगाडि पेन्डेन्ट भएर बच्चा बनाएँ जन्मियो त्यस पछाडि लगातार जेठो छोरो छन् बिचमा अर्को खेर गयो ज्यान कमजोरी खाना कोदाको ढिँडो नै खान पाइनँ त्यसपछि फेरि छोरी जन्मियो फेरि फेरि बिचमा बच्चा खेर गयो त्यो बच्चा बिहान बिस्तारामा बच्चा फ्यालेर तिन महिनाको बच्चा खेर गर अनि त्यो बच्चा खाल्टोमा गाडेर मकै गर्न गएको त्यो बेला पनि त्यो दुःख यहाँ पनि यति दुःख जब म मलाई कसैले रिज नगर्नु म राधिका राउत त्यत्तिकै भनेकै होइन कि त्यो त्यस्तो चोरेर कसैको ढाटेर नआजसम्म मेरो श्रीमानको त मैले एक रुपियाँ कमाइ खाएको छैन यत्रो वर्षपछि श्रीमानले त्यो सँगै हुँदा उसको दुई चार रुपियाँ खायो होला तर पाँच वर्षपछि आज श्रीमानले भाइ फोनमा बोल्नुभयो सोध्नुहोस् मेरो श्रीमानलाई मेरो बच्चा र मेरो लागि कति पैसा दिएको छ भनेर उल्टै मैले एक वर्ष अगाडि मेरो श्रीमाला मैले नागरिक जन्मदा बनाउँदा भेट्न जाँदाखेरि बिरामी हुनुभयो मैले आफ्नै पैसाले उपचार गरिदिए उल्टै मैले पाँच सय गाडी भाडा दिएँ भने उसलाई त मैले आजसम्म तैँले दिनुहोस् भनेर मैले कहिले इन्टरभ्यूमा भने आज पनि म उहाँलाई रेस्पेक्ट गरेर बोल्छु किनकि उहाँको पनि त्यस्तै भयो ठिकै छ भन्छु भने अब बुढालाई मैले दुध दिएन कसैलाई दो दिएको छैन मैले अहिले यहाँ मम्मीले हिजो म के भन्छु भने अहिले पनि धेरै मिडिया हुनुहुन्छ सबैभन्दा माया गर्ने छोरी मम्मीले के भन्नुभएको छ भने म हस्पिटलमा हुँदै जाँदा एउटा विचार आमा हो मेरो मम्मी बोल्न चाहनुहुन्न अनि त्यहाँ के भन्नुभएछ भने सबैभन्दा माया गर्ने छोरी यही हो छोरा भनेर पाल्ने छोरी यही हो भनेर भन्नुभयो तर तर मेरो मनले चाहेर नै मेरो बाबालाई मैले ल्याएको कर गरेर दाजुभाइले घरबाट निकालिदिएर होइन मेरो दाई पनि मेरो मेरो दाईले गरिब भएर पाल्न नसकेको हो मेरो दाईको नि मलाई माया लाग्छ भाइको दुई यो दुइटै दाईको दिदी बहिनी सबैको माया लाग्छ अरूभन्दा अलिकति बाटो छु म दुःख गर्न सक्छु जस्तो लागेर अरूले सक्दै नसकेपछि मैले ल्याएर पालेको हो त्यही भएर मेरो दाईलाई दाई हिजो दाई आउनु भएछ अनि यहाँ आएँ त मर्न लाग् गाउँभरिको मान्छेले खाना दिनस् तिनीहरू बाबा पाल्न सकिनोस् घाना के अरे बाबामा पाल्न सकिनस् त्यो बुनिकोमा किन छोडेको भनेर मिडियामै देखेर गाउँभरिको मान्छेले टर्चर दिए दाईलाई अनि मेरो दाईसँग गाडी भाडा नहुँदा टडकमा चढेर बिहान आइपुग्नु भएछ अनि यहाँ आउँदा मलाई नरमाइलो मम्मीले के भन्नुभयो भने त्यो भन्नु नि गलत होइन किनकि म एउटा गाडी कमाउँथेँ अब मै हस्पिटलमा मन लाग्दा घर नुन तेल नहुनु त स्वाभाविक हो नि त अब कहाँबाट आउँछ र भन्नु त अनि त्यो बोल्नु भएछ तर त्यस्तो खानै नपाउने भए गाउँमा धुवा गरेर बनि गरेर नै खान सकिन्थ्यो त्यो बाबालाई किन त्यहाँ छोडिस लिन जा भनेर गाउँघोरीको मान्छेले टचर दिएछन्न अनि त्यही भएर दाई आउनु भएछ है भएर जानुभयो अनि मलाई दाईको अगाडि मलाई कति नरमाइलो ला म महान बन्न ला जस्तो म के सोध्छु भने मैले मेरो जन्म दिए नि त मलाई मलाई पनि जन्म दियो दाइहरूलाई नि जन्म दियो अनि मैले नि पार्न पाउँछु भनेर मैले छ कि किनकि मान्छे जन्मेर जन्मेको किन त खान त कुकुरले नै हाम्रो घरमा कुकुर पाले छ त्यो कुकुरले पनि घरमा अलिकति घाँस काटेर दिन्छ खान्छ छाडिदियो भने अन्त गरेर काहीँ न काहीँ खान्छ तर मान्छे जन्मेपछि केही न केही जिम्मेवारी हुन्छ आमाले नौ महिना राखेर कोखमा राखेर जन्माउनु भयो हुर्काउनु भयो मैले मेरो आमा बाबु पाल्न पाउनु मेरो गर्वको कुरा हो मेरो इच्छाको कुरा हो मैले बाबुमा पालि मेरो दाजुभाइले पालेन पनि त आजसम्म भनेको छैन नि अनि मेरो मम्मीले मिस्टेकले के भन्नुभएछ भने दाल चामल छैन घरमा थिएन अब त्यत्रो दिन हस्पिटलमा थिएँ म जाने बेला घरमा एक रुपियाँ पैसा थिएन त्यो नभए चाहिँ छैन भन्नुभयो सोझो मान्छे त्यही कुरालाई लिएर धेरै भनिदिए अनि त्यस्तो भन्दै आज मलाई मायाले आफ्नो छोरी बहिनी सम्झेर दिनु यसरी दिनु ठुलो आजसम्म मैले कसैसँग हात थापेर मैले खान पाइनँ भन्न त छैन नि त होइन कति दुख गरेपछि तर मैले यसरी म खाना पाइनँ भनेको बरु हामीले हाम्रो घरमा कहिलेकाहीँ अस्ति एकचोटि पाँच दिन चामल थिएन घरमा पाँच दिन चामल नहुँदा नि तर हामी एक किलो चामल किन्न गरौँ उधारो दिएनन् एक दिन यही एरियामा एक दिन बुबा बिरामी भएर म न त दस रुपियाँको बिस्कुट नदिने मान्छे पनि छन् क्या तर पनि हामीले भनेको थिएनौँ नि त अनि अहिले अब अरूले यो दुःख देखेपछि अरूले नि भनिदिनु भयो मम्मीले दुई शब्द बोलिदिनु भएछ त्यति नै हो म भन्छु मलाई मलाई साँच्चै के मलाई दु छैन मेरो हात खुट्टा लागोस् म बाँचौँ मेरो दिमाग ठिक होस् म ज्यामी काम भोलि पनि गर्न तयार छु मेरो सिरियल नचलोस् होइन मेरो सिरियल चल्नै पर्छ भन्ने छैन अनि अर्को कुरा सिरियल मैले कसैलाई देखाउन बनाएको होइन मेरो तिनवटा छोर छोरी पाल्न बनाएको र आज बनाएको पनि होइन पाँच वर्ष भन्न थालेको सिरियल बनाउन थालेको सिरियलहरूमा जति काम गर्छु कसैसँग देखाउनलाई र तुजु गर्नलाई बनाएको होइन यो कुरो यो भरममा बिल्कुलै नपर्नुहोस् र मेरो रिस नगर्नुहोस् जसले मेरो रिस गर्छ मैले धेरैचोटि धेरैचोटि थाहा पाएको छु कि योभन्दा पहिला पनि म धेरैचोटि म सडकमा रोडमा आएको छु मलाई धेरैले रुवाएको छ त्यो रौनीलाई आजसम्म मैले भलो भएको चाहिँ बिल्कुलै देखेको छैन त्यही भएर मेरो म प्रार्थना दुई घन्टा गर्छु दिनमा म सुतेको बेला पनि प्रार्थना गर्छु विश्वास म परमेश्वरलाई नै गर्छु किनकि प्रभु सबैको परमेश्वर एकजना सृष्टिकर्ता त हुनुहुन्छ उहाँलाई थाहा छ हिसाब किताब बराबरी लेखेर तैँले के गरिस् तैँले के गरिस् कसको मनमा के छ यो लेख्ने ईश्वर हुनुहुन्छ त्यही भएर ईश्वरसँग डढाउनुहोस् मसँग नडाउनुहोस् तपाईँहरू जे गर्नुहुन्छ नि मनमा आनन्द आउने काम गर्नुहोस् भन्छु त्यही नै भन्छु ओके र यता दिदी आउनु भएको छ अब दिदी अब धेरै नरुनु अब त्यो विगत जे भयो भने अब आउने दिन राम्रो बनाउनु पर्छ र हाम्रो दिदी त्यति टाढादेखि सहयोग लिएर आउनु भएको छ दस हजार छ धेर थोरै यसो किनेर खानु पछि फेरि आउँला म फेरि आउँछु त्यसले यसो औषधी दाल चामल यसो किनेर खानु अब देखिहालेँ म पछि पनि आउँछु है पिर नगर्नु हिम्मत नहार्नु हिम्मत हारिने होइन हिम्मत हार्ने हो यत्रो दुःख गरेर मैले अहिले पनि मैले अरू अहिले पनि भनिरहेको छु होइन जस्तै मेरो यो भिडियो पनि पक्कै हेर्नुहुन्छ होला मेरो गाउँको दाजुभाइ दिदीबहिनीले मेरो दाई आउनु भयो मैले अस्ति पनि भने दाजुभाइले बाबामा पाल्न नसकेर मैले पालेको होइन बाबामाको इच्छा हो छोरा छोरी सबै सम्मान हो नौ महिना कोखमा राखेर जन्माएको हो अनि यसले खाना नपाएर भिक मागेको नभन्नु होला इच्छाले दिन त पाइयो लिन हौ तर मैले मागे होइन तपाईँले किनभने तपाईँले मलाई बोलाएको हो मैले तपाईँलाई चिन्थेन चिन्थे र पहिलोचोटि हजुरलाई देख्दैछु होइन मैले तपाईँले भिक मागेर दिएको पनि होइन मलाई केटाकेटीको माया लाएर दिएको हो यसो

सबैले देखेको मान्छेहरूले दे, आफ्नो बहिनी छोरी सम्झेर गर्न चाहिँ थे, अप्ठ्यारो पर परेर तपाईँ हामीलाई जसलाई पनि गर्न जरुरी छ मलाई पनि पर्छ भोलि हजुरलाई धेरै धेरै धन्यवाद देश विदेशमा बसेर हेर्नु हुने धेरैले मलाई सम्झेर फोन गर्नुभएको त मलाई मेरो मेरो अनुहार हेर्दै बियोस पनि हुनुभएको छ किनकि अनगिन्ती मायाको लागि धेरै धेरै धन्यवाद हजुरको अन्तिममा पनि रहेका छौँ दिदी आज सहयोग लिएर त्यति टाढादेखि यहाँसम्म राधिका दिदीकै घरसम्म आउनु भएको छ त्यसको लागि चाहिँ तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौ किनभने एकदमै सुरुदेखि नै दुःख गरेर मेहनत गरेर परिश्रम गरेर आज गरे गरे यो ठाउँमा नि यस्तो त कति देखिन्छ कति देखिन्छ नि होइन उहाँ त पहिल्यैदेखि नै थाहा छ नि त मलाई सिरियल हेरिरहने उहाँको इन्टरभ्यूहरू यता त्यता हेरिरहेको थियो नि त्यही भएर मलाई एकदमै मन मनपर्थ्यो कि बहिनी एकदम महान डेडी भनेर म एकदमै मन पर्छ कि मलाई किनभने हामी पनि केटी मान्छे हो होइन यत्रो बच्चाहरू तिन तिनवटा हुर्काएर बढाएर श्रीमानको साथ नपाउने भने त्यहीँनिर कति सङ्घर्ष गर्नुहुन्छ कि उहाँले मलाई थाहा छ यो बसेको ठाउँ पनि कस्तो ठाउँ होला जस्तो लाग्थ्यो कि मलाई पहिला पनि कस्तो ठाउँ बस्यो होला यो मान्छेलाई कति दुःख होला जस्तो लाग्थ्यो कि मलाई पहिला पनि त्यही भएर अनि अहिले लास्टमा बिरामी भाड देखेपछि अनि मलाई त एकदमै भेट्न मन लाग्यो क्या एकदमै किनभने हामी पनि केटी मान्छे हो होइन हामी पनि तिनटो म नि तिनवटा छोरी छोरीको आमा हो त्यसै कारणले माया लगाएर यसो भेट्न मन लागेर मात्रै हो हामीले गर्नु त के गरिन्छ र भगवान् हुनुहुन्छ सबै चिज मिहिनेत गर्दै जानु जानुभएको छ बाचा, बच्चाहरू हुर्किँदैछन् होइन ठुला भएको छन् बच्चाहरू छोरो नि बुझ्ने छोरी नि बुझ्ने छ नि त ज्ञानी छ बच्चाहरू कान्छु नि बुझ्ने छ हो त्यसै कारणले अब नआत्तिनु मनले हरेस नखानु हेर्नु हामी छौँ हामी पनि छौँ केही अप्ठ्यारो पऱ्यो भने भन्नु भगवान् हुन्छ सबभन्दा ठुलो कुरा भगवान् हो हाम्रो सहारा नै भगवान हो मिहिनेत गर्दै जाने भगवान्ले पुऱ्याउनु हुन्छ एक दिन तपाईँलाई रोवाएर शान्ति मिल्दैन चाहिँ उताबाट हेरिरहनु भएको छ कि होइन यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला तपाईँले विगतमा जसरी सिरियल बनाउँदै हुनुहुन्थ्यो अब निरन्तर रूपमा त्यही काम गर्नु होला किनभने बच्चा बच्चीलाई पाल्नुपर्छ बुवा आमा हुनुहुन्छ जिम्मेवारी एकदमै धेरै रहेको छ विगतमा जे जस्तै भयो पनि त्यो कुरालाई एउटा सपना सम्झेर बिर्सेर अब अगाडि बढ्नु होला एकदमै स्वास्थ्य लाभको हस् धेरै धेरै धन्यवाद हजुरहरूलाई अब मन नै मानेन रुन्न भनेको थिएँ हाम्रो सहारा त भगवान् म निर्दोष छु निर्दोष भएपछि बिना गल्तीमा आरोप आउँदाखेरि आत्मा बल गर्नु किनभने म निर्दोष छु यिनीहरूले भनेर के फरक पर्छ भन्नु कि त्यस्तो त तपाईँ हामी क्लियर हुने मान्छेहरूलाई त्यो हुन्छ कसैले केही भन्यो भने आफू क्लियर छु जसकोले जेसुकै भनिरहेको छ आफ्नो मतलब राख्ने होइन कि त्यस्तो